Thank you.
चोक चोक गरेर सोधौँ त यो मेरो भनाइले चाहिँ कसरी गल्ती भन्नु गलत भनेको छैन है
यस्तो किनभने कुरामा अब एकचोटि दुईचोटि त कल हुन्छ होला अब त्यो गर्ने कुरा नै हो अब तपाईँलाई पनि कतिपय कार्यक्रममा हाम्रो ढङ्गर प्रमुखजीलाई पनि अब राजनीतिक दलले पनि भन्ने एउटा आधार त चाहियो नि त होइन यहाँ यत्रो भनिरहेको छ यत्रो उ नै छ लाइभ भइरहेको छ पत्र यहाँले पठाइदिनुहोस् होइन पत्र पठाइदिनुहोस् त्यो पत्र सार्वजनिक गर्नुहोस् त्यो के हो मेरो अरू मैले त यो कुसीमा बसेर माग राखेकै छ मेरो माग भनेको चाहिँ तपाईँहरूसँग होइन मेरो माग तपाईँहरूसँग होइन तपाईँहरूसँग मैले सुन्नु न तपाईँहरूसँग मैले माग राख्नु पनि मिल्दैन मेरो माग भनेको प्रधानमन्त्रीज्यूसँग हो है सबै धरानेको आवाज सबै धरानेको निमन्त्रण हो यो उहाँले अस्वीकार गरेर अपमानित गर्नुभयो हामीलाई त्यो चिज हो क्या सारा धरानेलाई अपमानित गर्नुभएको जस्तो लागेर हो अरू केही होइन त्यसो गरौँ न एउटा पत्र रिलिज गर्ने बित्तिकै भइहाल्छ क्या उहाँ आउनुहुन्छ हुन्न होइन एउटा ठाउँमा छ हल्का रूपमा पत्र रिलिज मात्रै गरेर पनि एउटा त्यो मेयर साहबले भन्नु नि आफै म आफै जाँदा पनि भएन भन्दाखेरि अब त्यही कुरालाई चाहिँ हामी चाहिँ हल्का रूपमा चाहिँ पार्टीहरूले यसो पत्र रिलिज मात्रै गर्दाखेरि त्यति भए हामी सबैले उहाँलाई पुकारेको भयो नि त मैले यस्तो बुझिरहेको छु अब म स्वतन्त्र भएर मलाई हेपेको है मलाई हेप्नु भनेको पुरा धरानलाई हेप्नु हो आज होइन म यहाँ कुदेर आएर यो कुर्सीमा बसेको होइन कसैले मलाई तपाईँको सैन्य अन्डरस्ट्यान्ड गर्दा हुन्छ कुदेर आएर पहिलो भएको हो त म यहाँ ढुङ्गा बोकेर पहिलो भएको हो त म यहाँ सबभन्दा ठुलो वेट लिफ्ट गरेर आएको हो त होइन नि एउटा विधिबाट आएको छु होइन मैले यहाँलाई अघि पनि भने अब मलाई विधिबाटै तपाईँले हटाउनुहोस् हटाउने नै हो भने होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ नै मेरो माग यहाँले पुरा गर्नुहोस् है केही समयसम्म मेयर साहबको र हाम्रो यो कुरा यहाँ यति सानो कुराले एउटा यो क्लिक हुन सकेन होइन यो चाहिँ मेयर साहबले अब ससम्मान साथ राखिदिनु भएको भएको ठिकै छ अब हामी पनि अब अहिले जान्छौँ होइन हुन्छ तिन दिनभित्रमा अब मेरो साहबले पनि केही अब सोचेर यो चाहिँ कसरी अब हुन्छ राख्ने तिन दिनभित्रमा अब हामी फेरि आउँदाखेरि अब मेरो साहब पनि अन्यथा नलिदिनु होला त्यति बेला होइन यस्तो छ तपाईँहरूले विधिको शासन मान्नुपर्छ होइन अब विधिको शासन मान्नुहोस् भन्छु म चाहिँ विधिबाट आएको हो मलाई हटाउने पनि विधिबाटै हटाउनु मलाई हटाउने पनि विधिबाटै हटाउनु होइन त्यो अन्यथा चाहिँ हुँदैन अन्यथा चाहिँ हुँदैन विधिबाट मलाई मुद्दा लगाएर होइन अहिले त सबै अब लगभग अब सबै उ नै छ होइन अब दलको थुप्रो चल्छ न्यायाधीशहरू यता त्यता गरेर आनन्दै हुन्छ क्या मलाई भइराखेको छ मलाई आफैलाई पनि यस्तो भइरहेछ क्या हो त म आनन्द गिटार बजाउँदै बसिरहेको छु गिटार बजाउँदै बसिरहेको छु दुनियाँभर हातभरि खुट्टाभरि जस्तै प्रतिनिधि जस्तै यहाँ नगरपालिकाबाट चाहिँ जुन प्रतिनिधि पठाउने कुरामा चाहिँ स्रोतको कमी भन्ने कुरा आयो होइन अब स्रोतकै कमीले हो कि होइन यो त अब एउटा इगोको लडाइँले हो कि प्रधानमन्त्रीज्यू आफै आउनुभयो भने अझै राम्रो क्या त्यो भयो भने नि होइन भने हामी यति चाहिँ गर्न सक्छौँ कि तपाईँले प्रतिनिधि गर्नुभयो भने हामी आफ्नो स्रोत र साधनबाट पनि चाहिँ हामी हजुरले प्रतिनिधि चाहिँ पठाइदिनु पर्यो उहाँलाई लाग्ने खर्च हामी पार्टीबाट बेहोर्न पनि सकिन्छ है अब यदि नगरपालिकामा यो त हात्ती छिटो पुछ अहिले त गर्नु भएन नि यसो गरौँ न मेयर साहब यहाँसम्म आइपुगिसक्यो होइन यो कुरालाई धेरै नलुम्याउँ अब तपाईँ पनि हामी यहीँ महेन्द्र क्याम्पसमा पढ्छौँ कतिवटा कार्यक्रममा आउनुहुन्न त्यसपछि हामीले बहिष्कार गर्ने कुरो हुँदैन सुन्नु न सुन्नु त्यो फरक पाटो हो तपाईँले स्रोत साधन कमी छ खर्च आउने जाने सबै पार्टीले जो जो जानुहुन्छ उहाँ आफै बिगर हुन्छ तपाईँ यो धरानेको संयोजक वा सहसंयोजक कसैलाई त्यहाँ सदस्य सचिवलाई पठाउने स्रोत साधन छैन भने पनि पार्टी आफैले
mau party deh, amra mau party, apinya biarin lanjut. Ani tiati, tiati, yang semua puisi aja, abis bicara macam ini tapi rutin. Mainnya itu sah. Abah don doa, boleh sih muda adi nu kia peri pani bangun. Oh, dona bangun. Bidi pada malai itu sah ke? Malai abah, ekisim abah dah lalui malai abah saya ni, abis itu kau tuh hari ini layak sah bangun sih. Malai muda alam, sarap tu nikal di nu, mainnya. Malai yo saya ni aneh perih ku leng leng, teng teng, malai udres khas khas saya ni kan? Ayo, mas sarap, war sih kedina. Boleh saya ada modal lagi sih, porsi ke dina. Boleh ni ayah tu, tapi aku risa. Porsi ke dina muka arjan tu, kita pasang tu, ini bersih dah. Anan bersih. Kita kau tu bersih. Oya, biar sama. Sama saya ke sama dah deh, oya. Sama saya ke sama dah. Sama saya ke sama dah, nanti. Pure, tapi ni pun kita kau dah ke biru deh, na. Aku pun ini sama ayah sokin, na. Ekser. Mas sulsun dah, sulsun malah. Let me think. Aye. Sulsun sama ayah dini olah, tak malah. Aye. Sulsun dah itu. Ada sahaja di bawah na. त्यो सहितको टोली चाहिँ गएर निमन्त्रणा गर्न राजनीति दल एकदम सहकार्य गर्न चाहिँ सहमति छ त्यो कुरामा त यस्तो छ हाम्रो उपमेयर ज्यू हुनुहुन्छ हैन उहाँसँग सहकार सल्लाह गर्नुस् न तपाईले सल्लाह त हामीले गाउँछौं नि नि तपाईले सहमति गराइदिनु हुन्छ तपाईलाई 3 दिन हामीले टाइम दिऊ 3 दिन सम्म समन्वय गरेर त्यससम्म जाने वातावरण बनाउनुस् यो फोटो राख्ने वातावरण बनाउनु होला त्यसपछिको चाहिँ फेरि राजनीति दल आफ्नै ढंगले अब कसरी अगाडि बढ्नु पनि के गर्नु पनि र अब यो धरान्डेला मनाउने कुरामा सम्पूर्ण जवाफदेही चाहिँ तपाईले दिनु होला भन्ने हामीले चाहिँ तपाईलाई नै जिम्मेवारी छोड्यो र अहिले नै हामी गर्नु बस हुन्छ दलले चाहिँ यो जुन धरान्डेको प्रमुखति लागि प्रमुखतिको निमन्त्रणा गर्न चाहिँ प्रधानमन्त्रीकोमा राजनीति दलले चाहिँ प्रचार गर्नुपर्ने जुन एउटा शर्त राख्नुभएको थियो हैन एउटा चाहिँ समझदारी भएको थियो त्यसमा चाहिँ राजनीति दलको तर्फबाट चाहिँ कम्तीमा आयोजक समितिको तर्फबाट धरान्डे मनाउने आयोजक समिति छ संयोजक छ सहसंयोजक छ सदस्यजी होला कसैको नेतृत्वमा सबै राजनीतिक दलका चाहिँ प्रतिनिधि सहित गएर प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा गर्ने सम्मको हामी चाहिँ त्यतिसम्मको चाहिँ हामीले सहकार्य चाहिँ गर्ने सम्मका हामी चाहिँ तयार थियौँ तर मेयर साहबको चाहिँ अडान के हो भन्दाखेरि म एकचोटि गएर आएको म जाँदै जाँदिनँ म बोलाउँदिनँ तपाईँहरूले नै गर्नुहोस् भन्ने कुरा उहाँको आएकोले गर्दाखेरि अझै पनि उहाँलाई हामीले चाहिँ 3 दिनसम्म सोच्नुहोस् अनि त्यसपछि सहकार्य गर्नुहोस् हामीसँग हामी त्यो चाहिँ सहकार्य गर्न तयार छ राजनीति दल भनेर हामीले उहाँलाई 3 दिनको अल्टिमेटम दिएछौँ 3 दिनसम्म उहाँले त्यो चाहिँ राजनीति दलसँग सहकार्य गरेर त्यो फोटो पनि चाहिँ राख्ने र धरान्डेको चाहिँ उद्घाटनको लागि चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ प्रधानमन्त्रीलाई पनि निमन्त्रणा प्रधानमन्त्रीजीलाई पनि निमन्त्रणा गर्ने भन्ने चाहिँ हामीले चाहिँ एउटा अल्टिमेटम दिएछौँ त्यसपछि राजनीति त्यसपछि पनि त्यो कार्य भएन भने फोटो टाँगिएन भने त्यो सहकार्य भएन भने चाहिँ राजनीति दलले फेरि आफ्नै ढङ्गले चाहिँ एउटा चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछ र त्यसको सम्पूर्ण जवाबदेहिता चाहिँ धरानपुर महानगरपालिका नगर प्रमुखज्यूले नै चाहिँ बिहोर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामी जानकारी गर्न चाहन्छौँ तपाईँले यो 3 दिनको अल्टिमेटम दिनुभयो 3 दिनमा त धरान उत्सव उद्घाटनै भइहाल्छ होइन कि तपाईँहरू धरान उत्सव हुन नदिने हो अनि धरान उत्सव दिनु हुँदैन भन्ने पछिमा हेर्नु हामी त अहिले पनि भोलि नै हामी जान्छौँ भन्ने पनि तयारीमा छौँ नि त तर नेतृत्व गर्ने त नेतृत्व लिनु पऱ्यो नि त होइन हामी हल्का रूपमा चाहिँ पत्र यहाँबाट पठाएर राजनीति दलको चाहिँ त्यो अस्तित्व चाहिँ त्यो होइन राजनीति दल पनि एउटा गरिमा छ होइन राजनीति दलले चाहिँ पत्रचार गर्ने कुरामा चाहिँ हामी सहितको गएर चाहिँ पत्र बनाउने नि त उहाँलाई पनि चाहिँ कुनै कार्यक्रममा चाहिँ अतिथि बोलाउँदै गरेर त आएर पत्र दिएर चाहिँ निमन्त्रणा गर्ने होला नि त होइन घरबाटै पत्र पठाएर मेल पठाएर त प्रमुख अतिथि हुँदैन होला त होइन त्यसले गर्दाखेरि त राजनीति दल त त्यहाँ जानु पऱ्यो होला जाने चाहिँ कसको नेतृत्वमा हुन्छ धरानपुर महानगरपालिकामा चाहिँ धरान्डे हुँदैछ भने त धरानपुर महानगरपालिकाको नेतृत्वमा जानु पऱ्यो होला नि त होइन र मानिलु मेयर साहबलाई फेरि जानको लागि अप्ठ्यारो भयो अरे समस्या भएन नि त्यसमा चाहिँ सहसंयोजक छ होइन चाहिँ आयोजकको चाहिँ सदस्य सचिव छ उहाँको नेतृत्वमा चाहिँ हामी जान तयार छौँ त अब 3 दिनमा पनि उहाँले राख्नु भएन भने चाहिँ के गर्ने भन्नुहुन्छ हजुर 3 दिनमा पनि उहाँले राख्नु भएन भोराखिन पनि राजनीति दलको चाहिँ एउटा चाहिँ छलफलले अब त्यसपछिको हाम्रो आन्दोलनको चाहिँ क्रमहरू अगाडि बढ्छ यदि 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 राख्नु भएन भने हामी धरान उत्सवलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ धरान महोत्सव धरान डे हाम्रो बहिष्कार होइन हाम्रो धरान डे हामी सबैले मनाउँछौँ हामी पनि जान्छौँ सहभागी हुन्छ त्यसमा धरान डे चाहिँ हाम्रो चाहिँ यसमा धरान डेको चाहिँ कुनै उनी छैन क्या यो
आन्दोलन छ यो आन्दोलन चाहिँ संविधानले चाहिँ व्यवस्था गरेको कुरा राष्ट्रिय प्रमुख र कार्यकारी प्रमुखको चाहिँ तस्बिर चाहिँ हटाइनु हुँदैन राख्नु पर्छ र सम्मान गर्नु पर्छ संविधानलाई सबैले आदर गर्नु पर्छ भन्ने कुरा मात्र हो जस्तो आज तपाईहरु त्यत्रो रैली मास एउटा सत्य प्रदर्शन गर्दै आउनु अन्त त भित्र फेरि 6 जना 7 जना जति प्रतिनिधि मूलक छिर्नु भयो प्रवेश गर्नु यो किसो नगरीकन आएर वार्ता गर्दैन हुने थिए छ नि त हैन त्यो त वार्ताको लागि त हामीले त कार्यपालिका मार्फत हाम्रो दलले पनि निर्वाचित भएका छ जो चाहिँ वडा अध्यक्ष ज्यूहरु त्यो त अगाडि नै कार्यपालिका बैठकमा राखिसु भएको छ अब त्यो उहाँले उहाँले कुनै पनि पहल नगरेको कारणले गर्दाखेरि हामी यसरी आउन बाध्य भएको हौ आजको परिस्थितिले चाहिँ भारतमा के के नै हुन आटो जस्तो देखियो हैन त्यो एउटा सांकेतिक मात्र हो हैन उहाँलाई सांकेतिक रूपमा हामी चाहिँ संविधानलाई चाहिँ कायम गर्न संविधानको चाहिँ मर्म र भावनालाई चाहिँ कायम गर्नको लागि चाहिँ उहाँलाई चाहिँ यो किसिमको सांकेतिक उयो मात्र हो।